नमस्ते म चाहिँ अघि गएर कक्षा 9 बाट र म चाहिँ किताबबाट स्टुडेन्ट काउन्सिल बाट उठेको छु र मलाई भोट गर्दिनु होला नमस्ते मेरो नाम सुश्री काइती म चाहिँ कक्षा 9 बाट म चाहिँ घडीबाट भाइस प्रेसिडेन्ट उठेको छु सबैजना भोट हालिदिनु होला नमस्ते मेरो नाम चाहिँ अभिनी गैरे म चाहिँ कक्षा 9 बाट म चाहिँ किताबबाट उठेको छु मलाई चाहिँ काउन्सिल नम्बर 1 र भोट गरिदिनु होला नमस्ते मेरो नाम शिशु गुरु म चाहिँ नि बुकको काउन्सिल नम्बर 2 मा छु तपाईँहरूले मलाई भोट गर्न सक्नुहुन्छ थ्याङ्क यू केमा हाल्यो त भोट हजुर नमस्ते म क्यान्डिडेट हो क्यालकुलेटरबाट है यसपालि क्यालकुलेटर हार्छ त्यो मलाई थाहा छ तर भोट चाहिँ हामीलाई दिनु है यो मार्कर पाती पनि बिचरा त्यसको चारचोटि रद्द भइसक्यो यसको एकचोटि रद्द भयो के अनि दुःख गाइस Thank you.
مايكروفون باتو تيسو كونسيل ايك باتو بوتال دين سالا نماسي سار ما تاي باتو اوشي گو مالاي بوتال دين باي باي غرنس لا نمستي میرا نام ریتی بسائیو ما کچھا سات ایسان ما پڑچو ما کالکولیٹر بٹ اوٹھے کسی پلیز مارا بوٹ آل دینے بوٹ مانگ رسو لا نمستي سامی جانالائی बाक्सको कन्फिगर नम्बर 4 मा सबैले भोट हालिदिनु होला